Salut, namaste everyone, welcome back to my channel. Ma aaja feri aisekai tapaiharuko samu YouTube and social platform regarding ke important or interesting news and updates haru liera. So bhidi chha last samma herdinu hola re tapai mero channel ma nayan chha like share and subscribe gardinu hola. Hami sabai jana Nepali ho ra hamle chekar lai support garnu parcha bhanne aajko news tarfa lagau. Ra aajko hamro first update chha Sishan Bania ko tarfa bata. Euta Nepali blogger chha Sishan Bania sanga ekdam dherai angry hunu bhaeko chha. Kina bhane euta recent broadcast ma Sishan Bania le McD ko Beni bazar lai Gandu Beni bhanera bhannu bhaeko raicha. Beni bhanne bazar he ra. बेनी भन्ने बजार बब्बर हुन सक्थ्यो ऊ जुन चाहिँ मुस्ताङ मुस्ताङको माथि जाने ठाउँ हो बस्न नमलाग्ने ठाउँ छ कोही बस्दैन क्या त्यहाँ गान्डु ठाउँ छ क्या ब्रो गान्डु ठाउँ छ क्या ब्रो सरी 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 बेनी बेनीको मान्छेहरू तर हो हो बस्न मन लाग्दैन त मान्छेलाई कस्तो कस्तो वेड वेड होटल छ बस पार्क जस्तो छ क्या तर त्यहाँ तिम्रो ओके दिस इज द रेजिडेन्सियल होटेलवाला एरिया बेनीको माथि मल्लाज भन्ने छ सरी म यस्तो यसमा धेरै इन्डल्ज भइदिन्छु मल्लाज छ माथि मल्लाजको भा छैन केही पनि सो बेनीमा इफ यु गो टु मुस्ताङ तिमी तल फर्किँदा बेनी बस्नु पर्छ पर्छ भने बरु बजारमा बस्ने त बस्छ बजारमा चाहिँ बरु तिम्रो हुन्छ नि हतार भएको मान्छे ड्राइभर खाने मान्छे काम गरेर कामदार बसोस् बरु होइन त्यहाँ त्यस्तै छ अलिकति एरिया अलिकति प्रिमियम अलिकति राम्रोलाई चाहिँ बे त्यो नदेखाउ क्या तिम्रो कतारमा पनि तिम्रो रेलवे सिस्टम मजदुरको मात्र रेलवे सिस्टममै देखाउँदैन म्याप्स कहीँ पनि देखाउँदैन क्या किनकि जहाँ त नेपालीहरू काम गर्दा राम्रो रहेछ नि त्यो म्यापै देखाउँदैन क्या यु गेट अ पोइन्ट राइट काइन्ड अफ सो अलिकति बुझाउनु गाह्रो छ यार सरी ठिकै छ द वर्ड आई एम गेटिङ सो बेटर युटिलाइज रिसोर्सेसले एस्थेटिक्स दिने ठाउँहरू हुनु पऱ्यो क्या मलाई किन जान मन लाग्छ फोटो हेरेर हो सो बेनी भनेको तिमीलाई मैले कसरी यो यो टिभी अन हुन्छ बेनीको बेनीको बजार देखाउनु मिल्छ मिल्छ एकैछिन ओके सो यो बजार होइन अब यो ड्रोन सटमा त ठिकै देखिन्छ तर तिम्रो त्यो बजारमा नेपाली घर कहाँ छ क्या वाइ वुड समवन कम हियर दिस कुड दिस लुक्स लाइक एनिथिङ यो बजार बजार त यस्तै नै हुने भयो मान्छेलाई जस्तो अफोर्ड गर्छ त्यस्तै नै गर्छ तर मल्लाज मल्लाज भिलेज भन्ने छ ब्रो एमएल एमएएलएलएजे एमएएलएलएजे मल्लाज भिलेज सो यो पनि बेनीमा हो क्या ओके यहाँ त झन् बस्न मन लाग्छ होला नि होइन एक्ज्याक्टली अब त्यो मल्लाजको दरबारै देखाउँ न अर ओके सो दिस इज अल्सो मल्लाजको दरबार न सो यहाँ यो प्रिमियम क्लाइन्टहरू यस्तो ठाउँ बसोस् यो त एउटा छ नि त ओके बरु यसको पेरिफेरलमा यस्तो यस्तो कुरा बनाऊ न भन्ने कुरा हो ओके सो व्हाई आर यु ट्राइङ टु क्रिएट अ बन्च अफ होटल्स व्हेन यु कैन यूज व्हाट यु हैव एंड मेक समथिङ नाइस अराउंड हैन अनि यसको भाइबै हुनु पर्यो के अर लाइक यस्तै यस्तै क्वालिटीको चाहिँ हुनु पर्यो के ओके आई सी व्हाट यु से अनि खैरहरू मात्र जाओस् त नेपाली बरु प्रिमियम क्लाइन्ट मात्र जाओस् पैसा छैन भने तलै बस त्यो चाहिँ रुड हुनुपर्छ ओके किनकि त्यो क्राउड जुत्दैन क्या तिम्रो अब जस्तो ट्रेकिङ गए पनि खैरेहरूकोमा नेपाली राख्दैन क्या एकदम प्रिमियममा अनि त्यो नेपाली रिसाउनु भएन कि प्रिमियम प्राइसतिर किनकि नेपालीहरूलाई त मासु र दारू खाएर हल्ला गर्नु छ नि त ट्रेकिङमा तिमीहरूको होटलहरू साइडै होस् कि जसलाई चाहिँ क्वाइटर चाहिएको छ अब विदेशीहरू पनि 50-60 वर्ष गएर तिनीहरू त पार्टी गर्दैन नि त जहिले नि उनीहरू त 8 बजे 9 बजे सुत्नु उनीहरू डिस्टर्ब भयो नि त त्यो त्यस्तो किसिमको सेग्रिगेसनहरू चाहिरह्यो र सिसान मानिया दाईको यही कुरामाथि रियाक्ट गर्दै चाहिँ म्याग्दी राइडर जो चाहिँ म्याग्दीको एउटा ब्लगर हुनुहुन्छ उहाँ चाहिँ एकदम धेरै एङ्ग्री हुनुभएको छ र उहाँले सिसान मानियालाई के के रिप्लाई गर्नु भएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ सो फरे फरे तपाईँहरूले सुनिसक्नुभयो सिसान दाईले के भन्नुभयो भने बेनी भन्ने ठाउँ चाहिँ राम्रो हुन सक्थ्यो तर कोही मुस्ताङ जानेबाट तर कोही बस्दैन क्या त्यहाँ गान्डु ठाउँ छ अनि भनेर सधैँ भन्नुभएको थियो नि त यो कुराले चाहिँ अब जे हाम्रो सिसान बानियाको सिसान दाईको त्यो हाम्रो बेनीमा फ्लोर्सहरू भनौँ न एउटा सब्सक्राइबर भनौँ न अब हामी त सानो कुरा गर्ने मान्छे सब्सक्राइबरै भनौँ न उहाँको जो फ्यान फ्लोरहरू भएको मान्छेहरू थियो नि उहाँले जो बेनीको मान्छेले उहाँलाई रेस्पेक्ट गरेको थियो नि त्यो रेस्पेक्टले गर्ने मान्छेहरूले चाहिँ आज सिसान दाईले डिसरेस्पेक्ट गरे जस्तो उहाँ सबजनालाई फिल भइरहेको छ कि किन भन्नु न अब बेनी भनेको एउटा बजार पपुलेसनको हिसाबमा एउटा सानो छ दुइटा एउटा मुस्ताङबाट आएको होला काली गण्डकी अनि यता म्याग्दीबाट आएको म्याग्दी गण्डकी गरेर दुइटा जस दोबारको बिचमा सानो टापुमा जस्तो भनौँ न सानो ठाउँमा एरियामा पनि त्यो जस एउटा हामीलाई त राम्रो लाग्छ जस राम्रो ठाउँ छ भनौँ न अनि त्यो ठाउँलाई चाहिँ सिसान दाईले गान्डु भनेर भन्नु भएको छ कि त्यो कुराले गर्दा चाहिँ जस बेनीको मान्छेलाई चाहिँ सिसान दाईले डिसरेस्पेक्ट गरे जस्तो फेरि भएको होला
भइरहेको छ भनौँ न। अनि फेरि सिसन दाईले अर्को कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ बेनी बजार भनेको होटलहरू यस्तो छ उस्तो छ, अनि त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू बसोस् होइन, हिँड्डुल गर्दा त भटार भएको मान्छेहरू बसोस् भनेर सिसन दाई जस्तो मान्छेले काम गर्ने मान्छेलाई तल अनि आफू जस्तो सोसियल मिडियाको प्लेटफर्ममा चाहिँ हल्का जस पपुलारिटी कमाएको मान्छेले हल्का हाइटमा ल्याइदिएको जस्तो कुरा गर्नुभयो क्या। उहाँ चाहिँ आफू चाहिँ फाइभ स्टारमा बस्न खोज्नेले अनि जस काम गर्ने मान्छेहरू चाहिँ जस बेनी जस्तो ठाउँमा होइन नराम्रो ठाउँ, उहाँले त बेनीलाई त नराम्रो भनिदिनु भएको छ नि त अनि नराम्रो गाडु भएको ठाउँ पछेप्रोसेप्रोमा होइन त्यस्तोमा बस्नुपर्ने भनेर उहाँले गर्नुभएको छ। यो कुरामा चाहिँ मलाई चित्त बुझेन, किन बुझेन भन्नुहुन्छ भने तपाईँ काम गर्ने मान्छे पनि फाइभ स्टार होटलमा बस्न सक्छ कि, काम गर्ने ड्राइभरहरू पनि फाइभ स्टार होटलमा बस्न सक्छ, सक्दैन त अभियसली सक्छ नि। उनीहरूले कामको तपाईँको ड्राइभरको काम गरेछ, धुवा हाल्ने काम गरेछ, अनि त्यसपछि उनीहरूले काम दिनरात पसिना बगेर उनीहरूले कमाउने पैसै हो। सिजन दाइले नै रूपमा भ्लग स्लग अपलोड गर्नुहुन्छ, के गर्नुहुन्छ, जस बिहासको फोटोसोटो खिच्न जानुहुन्छ, भिडियो सिडियो खिच्न जानुहुन्छ, त्यो पनि उहाँले गरेको काम हो, उनीहरूले पैसा पे गरेर गर्ने। तर सिसन दाइले यहाँ बस्ने सिसन दाई बस्ने बेलामा चाहिँ खर्चा खर्चा ठाउँमा बस्ने, जस्तै अनि चाहिँ कामदार अनि ड्राइभरहरू चाहिँ बेनी जस्तो ठाउँमा बस्ने गर्छ भनेर जुन बेनी बजारले उहाँले डोमिनेट गर्नुभएको छ नि, त्यो कुरामा चाहिँ मलाई चित्तै बुझ्दैन कि। हो म मान्छु पोखराको कम्पेरिजन र पोखराको काठमाडौँको जस भनौँ न त्यस्तो त्यो कम्पेरिजनमा चाहिँ हाम्रो बेनीमा होटल नहोला, तर म यति कुरा भन्न सक्छु कि सिसन दाईलाई स्विट हुने होटल चाहिँ बेनीमा एउटा पक्कै पनि छ जस्तो लाग्छ मलाई होइन। किनभने अब बेनीमा सबै होटल चाहिँ सिसन दाई जस्तो मान्छेहरूको लागि बनाएको हुँदैन क्या। सिसन दाई म्याग्दी मुस्ताङ जाने बेलामा आउँदाखेरि जस उहाँ चाहिँ बसबागबाट छिरेर आउनुहुन्छ, बसबागबाट छिरेर जाँदाखेरि ठ्याक्कै बेनी भनेको तपाईँको बाइकमा हिँड्यो भने एक मिनट पनि लाग्दैन, गाडीमा हिँड्यो भने एक मिनटमा बसबाग एरिया पास हुन्छ कि, त्यसको भित्रपट्टि बजार पनि छ होइन। बेनी त छुट्टै एउटा ऐतिहासिक कुरा पनि छ होइन, यहाँ त धार्मिक कुराहरूदेखि लिएर यहाँ पर्यटनको कुराहरू सबै कुराहरू छ, जुन कुरा पनि छ होइन, के भन्छ नि जुन कुराको पनि एउटा महत्त्व हुन्छ कि। अनि उहाँले चाहिँ बेनीको बारेमा डिटेल रूपमा लिएर बोलिदिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या, उहाँ जतिको मान्छेले चाहिँ बोलिदिँदा चाहिँ हामीलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब काम गर्ने मान्छे बस्दिने ठाउँ ल, काम गर्ने मान्छे त म पनि काम गर्छु ल, अभियसली मैले काम गर्दिनँ, मैले काम गर्छु, म काम गर्ने मान्छे हो भनेदेखि म पोखरा गएर राम्रो होटलमा बस्नुपर्छ, पोखरा जस्तो ठाउँमा घुम्नुपर्छ, ए खतरा खतरा ठाउँमा जानुपर्छ होइन, खतरा चिज लाउनुपर्छ र खतरा चिज खानुपर्छ भन्ने हुन्छ नि त अभियसली काम गर्ने मान्छेलाई नि। तर उहाँले चाहिँ एउटा बेनीलाई पनि डोमिनेट गर्नुभयो अनि काम गर्ने ड्राइभरहरूलाई पनि उहाँको हेर्ने दृष्टिकोण चाहिँ फरक छ जस्तो मलाई फिल भयो कि। सो यो कुरा रिगार्डिङ तपाईँहरू के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला, र तपाईँहरूले पनि युट्युबमा स्ट्रगल गरिराख्नु भएको छ, तपाईँको युट्युब च्यानल रिगार्डिङ केही टिप्स एन्ड सपोर्टहरू चाहिएको छ भने मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोला, मैले जानेको बुझेको र सकेको सपोर्ट म तपाईँहरूलाई गर्नेवाला नै छु। इन्स्टाको लिङ्क कमेन्ट सेक्सनमा पिन छ भन्दा अर्को न्युज तर्फ लागौँ। राम्रो नेक्स्ट अपडेट रहेको छ सन्दीप लामिछाने रिगार्डिङ। सो हिजो चाहिँ अदालतमा सन्दीप लामिछानेको केसको सुनवाई भएको थियो, तर हिजो पनि सन्दीप लामिछानेको केसको फैसला आएन, सन्दीपको केसलाई चाहिँ हेर्दा हेर्दैमा राखियो, त्यसपछि सन्दीप लामिछानेको फ्यान्स गट रियली एङ्ग्री, उहाँको आक्रोश के कस्तो थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नै आँखाले देख्नुभयो गौशाला 26 लाई, तपाईँलाई पनि कौतल त थियो होला होइन, कसो भनेर भित्रपट्टि चाहिँ गौशाला 26 को वकिलहरू पनि रोइरहेको भन्ने टाइपको कुराहरू पनि Sadiqa sana gustaray ni par gar ni par gar ni par gar sa
र आज 11 बजेपछि फेरि सन्दीप लामिछानेको केसको सुनवाई छ र अपडेट आउन साथ म तपाईलाई इन्फर्म गर्नेवाला नै छु सो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला भन्दै अर्को न्यूज तर्फ लाग्यौ राम्रो नेक्स्ट अपडेट छ रतन कार्कीको तर्फबाट रिसेंटली 12 सकेर विदेश जानको लागि सपना राखेको विद्यार्थीहरूलाई रतन कार्कीले के भन्नु भएको छ तपाई आफै हेर्न सक्नुहुन्छ विदेश जाने सपना देख्न म कति जान दाजुभाइहरूले विदेश जाने अस्ट्रेलिया अमेरिका क्यानाडा हङकङ दुबई मलेसिया कतार खाडी हैन बाउ मेरो दुबईमा गाडी चलाउनु हुन्छ मन्दै गर्छ चलाउन इट्स ओके जे पनि यस्तै हो तर म मात्रै दौडिन्न यिनीहरू दौडिन्छन् त्यस्तै हो दौडेको दौडे भाग भाग यो जिन्दगी भाग दौड छ नातिनु विदेशमा नि केही खलेखात हुने होइन तपाईँले मैले हिजो बेलुका हालेको भिडियो मिस गर्नु भएको छ भने तपाईँले थुप्रै कुराहरू मिस गर्नु भएको छ किनभने त्यो भिडियोमा चाहिँ नेपाल राइडर्सहरू बिच भएको फाइट थुप्रै कन्ट्रोभर्सियल न्युजहरू रहेछ भिडियो हेर्नु भएको छैन अनि गएर भिडियो चेक गर्नुहोला र तपाईँहरू मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सी यू टुमारो टिल देन टेक केयर बाई बाई जय नेपाल